ठुलो पर्दा टिभी डिजिटल दुनिया। झन्डै 7 महिना अगाडिदेखि चलचित्र निर्माण ठप्प छ र प्रदर्शन पनि ठप्प रहेको छ। यसको कारण COVID-19 हो। कोरोना भाइरसको विश्वव्यापी महामारीले संसारभर नै लकडाउन भएदेखि संसारभरका सिनेमा स्टेसनहरू बन्द भएका थिए। कतिपय देशमा अहिले खुलेका छन्, तर नेपालमा भने त्यो अवस्था अहिलेसम्म आइसकेको छैन। अरू धेरै क्षेत्रहरू खुले तापनि चलचित्र क्षेत्रलाई भने नखुलाएको भन्दै कसैले आक्रोश प्रकट पनि गरिरहेका छन् भने कसैले अझै खोल्नु हुँदैन भनेर पनि भनिरहेका छन्। यसै बीचमा हामीले आज नायिका वर्षा राउतको बारेमा कुराकानी गर्दैछौँ। चलचित्र सम्बन्धी कुनै गतिविधि नहुँदा धेरै कलाकार फुर्सदिला भए तापनि कोही कलाकारहरू भने यो समयमा निकै व्यस्त पनि देखिए। कसैले म्युजिक भिडियोमा अभिनय गरेर भ्याइ नभ्याइ थियो भने कोही भने केही चलचित्रहरूमा अनुबन्धित भइरहेका थिए। राजेश हमाल, दयाहाङ राई, वर्षा शिवाकोटी, उपासना सिंह ठकुरी लगायतले लकडाउनमा आधा दर्जन भन्दा बढी चलचित्रबाट प्रस्ताव आएको बताएका छन्। यसै बीचमा साम्राज्ञी राज्यलक्ष्मी शाहले पनि केही चलचित्र साइन गरेकी थिइन्। अहिलेकी चल्तीकी अभिनेत्री वर्षा राउत भने लकडाउनको समयमा आफूलाई कुनै पनि चलचित्रबाट प्रस्ताव नआएको बताएकी छन्। उनले भनेकी छन्, अहिले मेरो पाइपलाइनमा दुई चलचित्र छन्, दुई नम्बरी र के घर के डेरा। यी दुई चलचित्रको छायाङ्कन पूरा नभएसम्म नयाँ फिल्ममा हात हाल्ने सोचमा म रहेकी छैन। उनले भनेकी छन्, लकडाउनको समयमा म्युजिक भिडियोमा बढी व्यस्त भए, तर चलचित्रबाट भने खासै प्रस्ताव आएन। लकडाउनको समयमा सीमा विवादको विषयमा दिएको अभिव्यक्तिमा वर्षा ठूलो विवादमा तानिएकी थिइन्। उनको यो विवादले करियरमा असर गर्ने कतिपयलाई आकलन गरेका थिए। लकडाउनमा चलचित्रबाट प्रस्ताव नआउनुको कारण कन्ट्रोभर्सी त होइन भन्ने प्रश्नमा उनी भन्छन्, कन्ट्रोभर्सी अरू कलाकारको पनि भइरहेको हुन्छ, त्यसले गर्दा हो जस्तो चाहिँ मलाई लाग्दैन। वर्षा राउत पछिल्लो पटक चलचित्र जात्रै जात्रामा देखिएकी थिइन्। यो चलचित्रको सफलतापछि उनले लामो समय नयाँ चलचित्रमा अभिनय गरेकी थिएनन्। यसकारण कतिपयले विवाहपछि उनलाई चलचित्रबाट अफर नभएको टिप्पणी समेत गरेका थिए। उनीहरूलाई जवाफ दिन उनले एक हप्ताको अन्तरमा दुई चलचित्र साइन गरिन् भन्ने पनि हल्ला चल्यो। ती चलचित्रहरू थिए के घर के डेरा र दुई नम्बरी।